अबका केही दिन पानी कम पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन् गएको शुक्रबारदेखि परेको अविरल वर्षा हिजो सोमबारदेखि केही कम भएको हो झन्डै चार दिनसम्म निरन्तर परेको वर्षाले नदीहरूमा बहाव बढेको र सामान्य वर्षाले पनि क्षति हुने गरी बहाव बढ्ने सम्भावना रहेकोले तटीय क्षेत्रमा सावधानी अप्नाउनुपर्ने मौसमविदको भनाइ छ आज कोशी नारायणी कर्णाली महाकाली कनकाई कमला पूर्वी राप्ती पश्चिम राप्ती बबई यसका साहेक नदीमा जल सतह घट्दो र तो भन्दा तलै रहने पूर्वानुमान रहेकाले तटीय क्षेत्रमा सामान्य सतर्कता अप्नाउन महाशाखाले अनुरोध गरेको छ ताप्लेजुङ पाँच थर इलाम झापा मोरङ सङ्खुवासभा कास्की लमजुङ बझाङ बैतडी दार्चुला डडेलधुरा कञ्चनपुर र आसपास भई बहने केही ससाना नदीहरूमा बहाव बढ्न सक्ने पूर्वानुमान रहेकोले तटीय क्षेत्रमा सामान्य सतर्कता अप्नाउन महाशाखाले अनुरोध गरेको छ